त्यसैले यो छोटो व्यापारिक विश्रामपछि पूर्ण यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम एरिना टक सोमा। आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय अनि अन्तर्राष्ट्रियले चिनेको व्यक्तित्व, इटलीको शान, इटलीको सम्पत्ति कवि मनुमञ्च हुनुहुन्छ। फेरि यहाँलाई कार्यक्रममा पूर्ण स्वागत गर्न चाहन्छु। यो जुन अहिले जुन यो संसार हल्लाउने भने यतिखेर गीत सङ्गीत कविता होइन, यसले अहिले सबैभन्दा ठुलो संसार हल्लाउने भनेको यो सङ्गीत संस्था होइन, यसले यसले चाहिँ हल्लाने अवस्था छ। यो पछिल्लो कालमा चाहिँ यो संस्थाहरू चोरी हुने चाहिँ एकदमै बढेर गएको छ। जस्तै सङ्गीत हेर्ने हो भने सङ्गीत पनि चाहिँ चोरिरहेछन्, अनि गीत चोरिरहेछन्, फिल्म हेर्ने फिल्म चोरिरहेछन्। यो कवितामा चोर चाहिँ कतिको लाग्छ? मेरै अनुभव छ। तपाईँको हिमाल हिमाल खबर पत्रिका जुन छ, हिमाल खबर पत्रिकामा अचानक एक दिन चाहिँ के भएछ भने कविता छापिएछ दसैँ अङ्कमा, अनि सुरुको लाइन अर्कै छ, अन्तिमको लाइन अर्कै छ, बिचमा चाहिँ दुश्मन कविताको सारा लाइन लगाएर हालिदिएछ एउटा सिकार हुने पत्रकारले, त्यसरी लगाएर हालिदिएछ। त्यो चाहिँ छापियो, मलाई कति दिनसम्म थाहा पनि भएन। त्यो बेलामा लेखक कृष्ण धरावासीले त्यसको सम्पादकलाई, हिमाल खबर पत्रिकाको सम्पादकलाई फोन गरेर त्यो त मनोमञ्चक कविता हो, कसरी तपाईँको छापियो भनेर फोन गरेछ। अनि त्यो सम्पादक चाहिँ फेरि सौभाग्यवश भनौँ दुर्भाग्यवश भनौँ, मेरो क्लासको क्लास फ्रेन्ड, क्लासमा सँगै पढेको साथी हुन् उनी, अहिले पनि छँदैछन् त्यसको सम्पादक। अनि उनले चाहिँ मलाई टेलिफोन गरेर भाइ भाइ मैले भने त्यो जरुरत छैन, अनि तर उसलाई चाहिँ एउटा चाहिँ सोध्देऊ न, उसले त्यो कविता चाहिँ किन हाल्यो एकपल्ट सोध्देऊ न भनेर उसलाई भने मैले। अनि उसले चाहिँ सोधेछ, सम्पादकले सोधेछन् त्यो त्यो जुन जो जो मान्छेले चाहिँ त्यो रचना चाहिँ त्यहाँ पठाए सोधेछन्, होइन तपाईँले त मनोमञ्चलको कवितै झ्याप्पै झिकेर चाहिँ लगेर हालिदिनु भएको छ त अनिखेर चाहिँ कसरी यो लेख्नुभयो भन्नु भने, अब सिनियर दाइहरूको अलिअलि प्रभाव त परिहाल्छ नि भनेर जवाब दिनुभएको छ उहाँले है। त्यसरी गयो। अर्को एउटा घटना छ चितवनमा, बसिरहेको छु त्यहाँ, बस्दा बस्दै डाक्टर लक्ष्मण गौतम भन्ने विद्वान हुन्, त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्छ, उहाँ चाहिँ मसँग छेउमा बसिरहनु भएको थियो, एउटा कार्यक्रममा थियौँ। एकजना लेडीले आएर चाहिँ, एकजना लेडी बडो सुन्दर पनि हुनुहुन्थ्यो, उहाँले आएर देश शीर्षकको कविता एकदम भयानक ढङ्गले सुनाउनु, उहाँले एकदम सुनाउँदै जानुभयो, मान्छेहरू एकदम मुग्ध भएर सुनिरहेका छन्। डाक्टर लक्ष्मण प्रसाद गौतमले मलाई यसरी घच्चा दिएर मलाई के भन्नु भने, यो त हजुरको कविता होइन र सर भनेर सोध्नुभयो। मैले भने चुप लाग्नुहोस् भने मैले, अनि त्यो कविता सक्नुभयो उहाँले है, सक्नुभयो। तर एकछिनपछि सम्भवतः कसैले उहाँलाई जानकारी दियो कि त्यो त लेख्ने मान्छे नै आइपुगेको छ भनेर, कुनै किसिमको भयो उहाँ बेपत्तै हुनुभयो, म उहाँलाई केही सोध्दैन थिएँ, किनभने मेरो त अब पुस्तकमा छापिसकेको छ, त्यो पब्लिक भइसकेको छ, त्यो हरेक मानिसको सम्पत्ति हो है। अब त्यो जुन चोरीको जुन कुरा छ, त्यो चोरी चाहिँ खतरनाक हो, त्यसलाई चाहिँ अङ्ग्रेजहरूले प्लेजरिजम भन्छन्। त्यो प्लेजरिजम चाहिँ एकदमै खतरनाक कुरा हो, किनभने कानुन छ कि छैन त्यसले त पक्राउ हुन्छ नि, अझ हाम्रोमा त अहिले बन्दै छ, बाहिर त जेल नै जानुपर्छ। त्यो त यस्तो हो नि त, एउटा मान्छेको प्रतिभा छ, उसको मेहनत छ, त्यसको मतलब नकल गरेर तपाईँले कमाउने, तपाईँले नाम कमाउने, दाम कमाउने, त्यो त चोरी हो नि। त्यस कारणले त्यो चाहिँ रोक्नुपर्छ, हाम्रोमा पनि विकसित हुँदैछ। ठिक छ, अहिलेसम्म कतिवटा चाहिँ कविता लेखिसक्नु भएको छ? कविता त हजारौँ लेखेँ होला, तर मासमा लगेको चाहिँ सय सभा सय एउटा। किताब कतिवटा निकाल्नु भएको छ? किताब चाहिँ मेरो दुईवटा चाहिँ नेपालीमा हो, चारवटा चाहिँ मैले अङ्ग्रेजीमा, त्यही नेपालीलाई अङ्ग्रेजीमा होइन होइन होइन, नेपाली कविताहरूलाई, नेपाली कथाहरूलाई अङ्ग्रेजीमा लगेको छु। र त्यसबाहेक पनि मैले जस्तो एसियन पोइट्री भयो, बङ्गलादेशबाट छापिन्छ, त्यस्तै बियोन्ड द बोर्डर्स भन्ने चाहिँ नयाँ दिल्लीबाट छापिन्छ, लगायतका विभिन्न वेस्टको पत्रिकाहरूमा पनि नेपाली कविहरूलाई अनुवाद गरेर पठाउँछु। जस्तै जस्तै तपाईँ देश अनि विदेश घुमिसक्नु भएछ होइन, यो फरक के पाउनुभयो? पाठकहरू देशभित्रको पाठक र बाहिरको पाठकमा फरक के पाउनुभयो? त्यो त प्रश्न छ नि, हामीमा त संस्कार भनेकै छैन पढ्ने, हामीमा संस्कार पढ्ने भनेको कि परिचय पास गर्न कि अरूलाई देखाउन मात्रै छ। तपाईँ अहिले पनि अन्तर्राष्ट्रिय उडानमा तपाईँ जानुहोस् विदेशमा, तपाईँको प्रेमी प्रेमिकाहरू अहिलेको संसारको सबैभन्दा सुन्दर पुस्तकमाथि बस गरिरहन्छ, तर हाम्रो प्रेमी प्रेमिका हेर्नुहोस् त गुडुल्किरा हुन्छन् बाटोमा होइन। तपाईँले प्रेमी प्रेमिकाले महान पुस्तकमाथि बस गरेको देख्नु भएको छ नेपालमा? छैन होइन, तपाईँ नयाँ दिल्लीको चाहिँ उसमा रुखको फेदमा तपाईँले बसेको हेर्नुहोस्। एकपटक आग्रामा थियौँ हामी, डाक्टर अभिषेकविद्र म त्यहाँ थियौँ, अनि हामी चाहिँ बजारमा लखरक लखरक जाँदैथ्यौँ, अनि उसमा एउटा रुख मुनि बसेर
दुईटा प्रेमी प्रेमिका छन् हामीलाई हामीले बुझिहाल्यौँ प्रेम प्रेमिका कसरी बस्छन् कसरी बोल्छन् यसबाट हामी बुझिहाल्छौँ तर उनीहरू के गरिरहेको थिए भने त्यहाँ बस्दाखेरि चाहिँ एउटा सुन्दर पुस्तक हातमा लिएर उनी त्यो पुस्तकका केही लाइनहरू उसलाई भन्ने प्रेमीलाई भन्ने प्रेमीले पनि त्यहाँबाट केही लाइनहरू डायलग झिकेर फेरि प्रेमिकालाई भन्ने यो अभ्यास गरिरहेका थिए त्यो धेरै सुन्दर कुरा हो अझ कतिसम्म भने मैले एकपटक त कस्तो मान्छे भेटेँ भने त के काम गर्छस् भनेर सोधेँ मेरो छेउमा बसिरहेको थियो एउटा भारतीय थियो आई एम एन एन्टरप्रेनर भन्यो म एन्टरप्रेनर हुँ भन्यो व्यवसायी ओके ठिक छ के बेच्छौ के गर्छौ तिमी भन्नु भने त म आइडिया बेच्छु भन्यो आइडिया बेच्छौ तिमी मसँग पनि आइडिया छ बेच्दै न त्यसले त जिस्क्याएको भन्ठा नै छ त्यसले ल्यापटप खोलेर त मलाई ओहो त्यो त युरोपको विश्वविद्यालयमा अमेरिकाको विश्वविद्यालयमा लेक्चर गरेर आइडिया बेच्ने मान्छे रहेछ त्यो त हेर्नुहोस् कति अध्ययनशील छन् हेर्नुहोस् न हामीले पनि हामीमा यदि परिष्कार ल्याउने हो भने हाम्रो संस्कार र संस्कृतिलाई माथि लैजाने हो भने भयानक रूपमा अध्ययन गर्नुपर्छ यो खालि परीक्षा पास गर्न र अरूलाई देखाउन मात्रै पढ्ने जुन ढोग हो त्यो ढोगबाट हामी मुक्त जस्तै माया प्रेमले कविता कति लेख्नुहुन्छ लेख्छु नि थुप्रै लेखेँ मैले त्यसका कविताहरू निकै चर्चित छोटो चर्चित कविता सुनौँ माया प्रेमका एउटा पहरा यो चाहिँ कस्तो भयो नि लकडाउनको बेला चाहिँ यतिखेर हामी छौँ दर्शकको लागि चाहिँ एउटा माया प्रेमको मान्छेले अलिक कति घरै मात्रै बसेर चाहिँ यतिखेर अल्छी पनि लागिरहेको छ होइन कम्तीमा मनो मन्जुरको यो माया प्रेमको कविताले चाहिँ अलिकति मुड फ्रेस होस् न यो माथि नमस्ते झरना म गएको थिएँ त्यो बेलामा नमस्ते झरना भर्खर भर्खर पत्ता लागेको थियो अनि त्यहाँ जाँदाखेरि चाहिँ पहरो काटेर बनाएको साँगुरो बाटो थियो अहिले त अलिक फैलिएको ढुङ्गा छापेर बनाएको छ अलि राम्रो छ त्यो बेला चाहिँ पहिरो काटेर बनाएको पाइला एकदम बिस्तार जोगाइ जोगाइ चाल्नु पर्थ्यो किनभने यता पर्वत छ तल खोला छ त्यस्तोबाट जानु पर्थ्यो त्यो बेला म पुगेँ गइरहेको थिएँ नमस्ते झरना हेर्नु गइरहेको थिएँ उताबाट त चार पाँचजना हजुर 15-18 वर्षका हजुर युवतीहरू त नुहाएर फर्किरहेछन् हजुर मलाई समस्या कहाँ पऱ्यो भने उनीहरूलाई बाटो छोडिदिउँ भने म कि तल खोलाइमा पुग्नुपर्छ कुनै उपाय छैन कि मैले फर्केर कुद्नुपर्छ त्यस्तो अवस्थामा मैले कसरी त्यो बाटो दिएँ होला हगि तपाईँ त्यो कल्पना गर्नुहोला अनि त्यो मैले त्यो कविता लेखेँ हौ त्यो साँझमा पहराको साँघुरो बाटोमा पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला मैले त चौतारी सोचेको थिएँ मैले त देउराली सोचेको थिएँ नभए सपनामा भेटौँला नभए सम्झनामा भेटौँला तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटामा हजुरसित भेट भएको थियो एकदम राम्रो बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो बाटो साँघुरो भएरै हजुरसँग एक क्षणसँगै उभिनु पाइयो हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन जस्तो कि पहराको साँघुरो बाटोमा हजुरसित भेट भए थियो अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन थ्याङ्क यू एकदम राम्रो यति मिठो कविता लेख्नुहुन्छ होइन यति तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ तपाईँको चाहिँ भोइस एकदम बोल्ड पनि छ यो उमेरमा युवतीहरूले चाहिँ कति चाहिँ प्रश्न कति चाहिँ तपाईँलाई चाहिँ प्रस्ताव राखे माया प्रेमको कविता चाहिँ लेखिरहनुहुन्छ त्यस अर्थमा कस्तो थियो भने म चाहिँ समीरजी एकदमै स्ट्रगल अलिकति म यो अलिकति यो पर्सनल कुरामा चाहिँ अलिकति जोड्न खोजेँ बुझेँ मैले अनि स्वाभाविक रूपमा आकर्षित हुन्थे आकर्षित के कारणले हुन्थे भने एक त म एकदमै बोल्ड भोइस बोल्ने अनि खुब अङ्ग्रेजी फटफट गर्ने अब एउटा यङ मान्छे त्यो बेलामा त अहिले जस्तो अङ्ग्रेजी बोल्ने मान्छेहरू पनि पाइँदैन थियो त्यो बेलामा त तपाईँको चाहिँ अङ्ग्रेजी बोल्ने युवा भनेको त होइन हजारमा ठुलो कुरा थियो एकदमै त्यस कारणले स्वाभाविक रूपमा होइन अब सुन्दर छायाहरू आफूतिर तानिनु स्वाभाविक नै हो उनी कविता जीवनको रङले लेख्छिन् भाउजूको उसमा लेख्नु म श्रीमतीबाट प्रेरित भएर परिवारमा उनी सेन्टर हुन् किनभने मलाई के थाहा छ
बारम्बार भने त्यो सेन्टरले यदि काम गरेन भने बाँकी केही कुराले काम गर्दैन. इन्जिन जस्तै हो होइन. हामीले भ्यालु दिनु नदिनु आफ्नो ठाउँमा छ, तर परिवारमा सेन्टर भनेको चाहिँ श्रीमती हो नै. श्रीमती हो. अलिकति मैले अलिकति काटेँ हजुर. के फरक श्रीमती हुँदा र नहुँदाखेरि चाहिँ अलिकति श्रीमती स्वस्थ मान्छे श्रीमती नहुने मान्छेले त अनुशासन सिकेकै हुँदैन एकदम स्योर. किनभने त्यो इन्जिनबाट गाइडेड नै हुँदैन ऊ त होइन. ऊ बाहिर बाहिर सर्कमफरेन्समा कुद्ने हो. एउटा अनुशासन आउने भनेको चाहिँ स्वाभाविक रूपमा श्रीमतीको अन्डरमा जब मानिस आउँछ त्यसपछि उसले स्वाभाविक रूपमा बडो अनुशासित मान्छ. हुन्छ भाउजू कविता सुनौँ न. ऊ उसबाट प्रेरित भएर शान्ता मनु उसको उसबाट प्रेरित भएर बाँकी साउथ एसियन नारीमाथि यो कविता लेखे हो मैले. उनी कविता जीवनको रङले लेख्छिन्, उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्. उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्. सबेरै अध्ययारालाई घरबाट खेदिसक्छिन्, घामले मझेरी र आँगन पोतिसक्छिन्, अगेनामा न्यानो पोखिसक्छिन्, बिहानै घरभरि बिहान छिरिसक्छ, पूजा कोठामा बलेको धूप आशीर्वादको महक बोकेर चोटा कोठा पुगिसक्छ. म बिउँदा उनी घरभरि जीवन लेखिसक्छिन्. साना छोरीहरूको गालाको गुलाफ नै लेखेकी हुन्. साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्. कलिला ओठमा तोते बोली उनीले लेखेकी हुन्. घरको उज्यालो उनीले लेखेकी हुन्. यी भरिभराउ नाङ्ला डाला भकारी र गोठ उनीले लेखेका बिम्बहरू हुन्. करेसा बारीको हरियो गीत उनीको हो. गैरी खेतमा धानका बाला बजाएर हावाले टिपी उड्ने सङ्गीत उनीको हो. एउटा मधुर लय हरदम उनीसितै हुन्छ. एउटा मधुर लय हरदम उनीसितै हिँड्छ. उनीसँगै बिउजेर सरगम घरागन फैलन्छ. उनी झरेका टाँकहरू फाटेका लुगाहरू प्रेमको धागाले सिउछिन्. फुर्सद रह्यो कि आँखामा फुल झैँ सुहाउने सपनाहरू बुन्छिन्. मन जस्तै उडिरहेका परेवालाई चारो छरेर आँगनमा ओह्राल्छिन्. उनी नै हुन् जो रहरहरूलाई आशीर्वाद खुवाएर पाल्छिन्. मेरो यो सानो संसार लेख्ने उनी नै हुन्. जीवनको रङले कविता लेख्ने उनी नै हुन्. मेरो यो ओज मेरो अनुहारको आभा लेख्ने पनि उनी नै हुन्. र नबिर्सी हर दिन एक पङ्क्ति म जिउँदो रहेको कुरा गुराँसले सिउँदोमा लेख्ने पनि उनी नै हुन्. एकदम एकदम धेरै राम्रो कविता. यो कविताकै कुरा गरौँ अलिकति होइन. पछिल्लो कालमा तपाईँको एउटा कविता व्यापक हिट भयो सामाजिक सञ्जालमा, दुश्मन भन्ने. अहिले पनि हामीले कुरा गर्दैथ्यौँ यो दुश्मन भन्ने कविता चाहिँ फेरि एकपल्ट सुनौँ न. त्यो चाहिँ दुश्मन चाहिँ कस्तो भयो भने मैले 56 सालमा लेखेँ. मैले अघि ब्याकग्राउन्ड भने हरेक मान्छे दुश्मन भइरहेको वखतमा यो दुश्मनलाई हेर्ने अर्को दृष्टिकोण है आउन सक्छ कि भन्ने ढङ्गले त्यो कविता लेखेको थिएँ. त्यो बेलामा चाहिँ मास मासमा गएर वाचन गर्थेँ यहाँदेखि लिएर सिक्किमसम्म. अनि मान्छेहरूले खुबै मन पराउँथे. जहाँ दुश्मन दुश्मन भन्थे. जब पोखरामा भएको 2015 भएको फाइन प्रिन्ट ले आयोजना गरेको एनसिएल नेपाल लिटरेचर फेस्टिभलमा मैले चाहिँ 2015 जब यो दुश्मन कविता र यो पहराको साँगुरो बाटोमा वाचन गरेँ. त्यो दुश्मन कविता ऊ पनि भाइरल त भयो त्यो पहराको साँगुरो बाटोमा पनि, तर त्यो चाहिँ 2-3 लाखमा गएर अड्कियो. यो दुश्मन चाहिँ करोडौँ गयो. यसको चाहिँ अहिले लगभग 1.16 करोड भ्युअर छ. 9 लाख त्यो व्यापक भयो. म त्यो कविता सुनौ. हुन्छ. मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु. मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु. ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो घरका झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो आँगनका फुलले नमगमगाउनु भन्छ, मेरा बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ. ऊ आफ्नो घरको बार्दलीमा बस्छ र पर बाटो बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ. कोसेली वा उपहार बोकेका
कोही नपसुन भन्छ मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबसुन भन्छ उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन जुन मेरो छानामाथि बसेको मेरा खेतबारीमा भाग्य लह लह झुलेको आँपका रुखमा आशाका फुलहरू फुलेको कुलाको पानी मेरो गैरी खेतमा डुलेको उसलाई केही मन पर्दैन यो बर्सात किन मेरो घरको छानो भत्काउँदैन पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन आगो किन यसरी अँगेनोमा चुपचाप छ किन झिल्को जुनकिरी जस्तो माथि माथि उठ्दैन किन केही जलाउँदैन ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ मेरो घरमा आँधी आएर बसोस् भन्छ राति चोर आएर भकारीमा घुसोस् मेरो ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ तर म उसलाई फुल जत्तिकै मन पराउँछु यत्रो दुनियाँमा उभाएकोहरू मेरो साथी सगोत्री आफ्नो अर्को ठुलो सानो परिचित अपरिचित एउटै कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर फुल जुन र चराहरू भुलेर घर धरती र आकाश भुलेर मबारे यति विघ्न सोचोस् मलाई यति विघ्न सम्झोस् दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु हो रहेछ म उसलाई फुल जत्तिकै मन पराउँछु थ्याङ्क यू एकदम राम्रो यो एकदमै हिट भएको चाहिँ कविता पनि हो होइन दशमी यतिखेर हामी रिना टक्समा छौँ र हामी कुरा गरिरहेका छौँ स्रष्टा कवि मनु मन्जेलसँग अहिले पनि एउटा छोटो व्यापारिक विश्रामको पालो रहेको छ